चाहिँ नेपालबाट कोरिया आउँदाखेरि चाहिँ लगेज किन्ने पैसा नभएर जेब्रा झोला बोकेर आएको हो भनेर अस्ति नै एउटा भिडियो हालेको थियो होइन। कति साथीहरूले चाहिँ पत्याउँदै पत्याएन, कति मजाक उडाएको ए होइन होला तपाईँहरूले चाहिँ कमेन्टमा कतिले भन्नुभयो क्या जेब्रा झोला देखाउनु देखाउनु भनेर। ल यहाँ हेर्नु है सबैजनाले, म चाहिँ नेपालबाट कोरियामा आउँदाखेरि यही जेब्रा झोला बोकेर आएको हो। फरक यति छ कि डकुमेन्टहरू यसरी आएको है, यहाँ हेर्नु है। फरक यति छ कि त्यति बेला चाहिँ मैले यो यतापट्टि यो कपडहरू सबै यो जेब्रा झोला भित्र थियो, अनि यो इपिएसको यो ज्याकेटहरू चाहिँ लगाएको थियो, त्यति मात्र फरक हो। नत्र म यही एउटा जेब्रा झोलामा यो अनि खाताहरू एउटा खाता छ, यो एउटा खाता दिदीले लगाइदिएको हो, यो एउटा खाता लगाएर अनि यो इपिएसको ज्याकेट लगाएर यो अहिले लगाएको कपडा चाहिँ यहाँ भित्र हालेर एक जोर कपडा यसरी भित्र हालेर चाहिँ म कोरियामा आएको है। मैले कुनै पनि झुटोहरू केही भनेको होइन है साथीहरू। तपाईँहरू नपत्याइ जेब्रा झोला देखाउनु भन्नुभएको होइन, यही जेब्रा झोला बोकेर चाहिँ म कोरियामा आएको है।